साथीहरु नमस्कार तपाईलाई स्वागत गर्दछु नेपटेक टकमा आजको यस भिडियोमा हामीले कुरा गर्ने छौ नेपालमा कम्प्युटर अपरेटर बन्नको लागि के गर्नुपर्छ नेपालमा कम्प्युटर अपरेटरको स्यालेरी कति हुन्छ कम्प्युटर अपरेटर बन्नको लागि स्किल कति चाहिन्छ क्वालिफिकेसन कति चाहिन्छ त्यसैगरी स्यालेरी कति हुन्छ अनि लोकसेवा आयोग अन्तर्गत तपाई कम्प्युटर अपरेटर बन्न चाहनुहुन्छ भने त्यसको लागि प्रावधान के छ लगायतका सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा हामीले दिने छौ नेपटेक टकलाई तपाईले फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई तपाईले लाइक गरिदिनु होला फलो गरिदिनु होला त्यसै गरी युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र साइनमा रहेको बेल आइकन दबाउनु होला किन भन्दाखेरि प्रविधिसँग जोडिएका विविध कुराहरू लिएर हामी आउने गर्छौँ तपाईँलाई फाइदाजनक कुरा लिएर आउने गर्छौँ सो तपाईँहरूले हाम्रो भिडियोहरू मिस नगर्नु होला अब सुरुमा कुरा गरौँ म एज एमआई सफ्टवेयरको रूपमा कार्यरत छु एमआई सफ्टवेयरको भिडियो म अर्को भिडियोमा हाल्छु है एमआई सफ्टवेयरसँग सम्बन्धित तपाईँले जान्न चाहनुहुन्छ भने अर्को भिडियो हेर्नु होला यो भिडियोमा चाहिँ हामी कम्प्युटर अपरेटरको बारेमा भनिरहेको छौँ यो एमआई सफ्टवेयर कम्प्युटर अपरेटरको बारेमा फरक के छ भन्ने कुरा पनि फेरि मैले एमआई सफ्टवेयरको भिडियोमा तपाईँलाई जोड्नेछु कम्प्युटर अपरेटर भनेको चाहिँ कम्प्युटरलाई अपरेट गर्नको लागि एउटा डिजाइन गरिएको पोस्ट हो होइन जसमा चाहिँ कम्प्युटर अपरेटरले कम्प्युटरको फन्डामेन्टल हार्डवेयर र बेसिक थ्योरिटिकल फन्डामेन्टल कुराहरू र हार्डवेयर एसेम्ब्ली डिसेम्ब्लीका कुराहरू साथै अब माइक्रोसफ्ट अफिस वर्ड एक्सेल पावर पोइन्ट अनि यो एमएस एक्सेस भन्छौँ हामी डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुराहरू पनि जान्नुपर्छ त्यसै गरी इमेल इन्टरनेटको कुरा इमेल इन्टरनेटमा पनि वेब पेजको बेसिक कुराहरू जान्नुपर्छ जहाँसम्म हाम्रो सिलेबस छ सिलेबसमा र हाम्रो रियल लाइफमा काम गरिरहँदाखेरि थोरै फरक पर्छ जस्तै तपाईँले ग्राफिक डिजाइनिङ सफ्टवेयरहरू फोटोसप त्यसै गरी तपाईँले भिडियो एडिटिङ सफ्टवेयर फिल्महरू जस्ता चिजहरू तपाईँले सिक्नु पऱ्यो र मोडर्न वर्ल्डमा युज हुने सोसियल मिडिया प्लेटफर्महरू जस्तै युट्युब फेसबुक टिकटक यिनीहरूको बारेमा पनि ओभरअल तपाईँले जानकारी लिनुपर्छ एज अ कम्प्युटर अपरेटरले चाहिँ मलाई माइक्रोसफ्ट अफिस ओर आउँछ है भनेर मात्रै तर्केर बस्ने अवस्था छैन किन भन्दाखेरि यो कम्पिटेटिभ मार्केटमा चाहिँ आफूलाई अपग्रेड गर्दै लानुपर्छ 2003 या एमएस वर्ड चला माइक्रोसफ्ट वर्ड चलाएको मान्छेले म कम्प्युटर अपरेटर भनेर प्राउड गर्ने अवस्था छैन किन भन्दाखेरि एमएस वर्डले 2022 आइसक्दाखेरि आफ्नो विभिन्न भर्जनहरू लिएर आएको छ तिनीहरूमा चाहिँ धेरै अपग्रेडहरू भएका छन् र माइक्रोसफ्ट अफिस वर्ड मात्र होइन ओपन अफिसहरू त्यसै गरी गुगल डक्सहरू लगायतका अन्य वर्ड प्रोसेसिङ प्लेटफर्महरू अनि स्प्रेडसिट प्लेटफर्महरू अनि प्रेजेन्टेसन गर्ने स्लाइड पेस अब यो पावर पोइन्ट जङ्गीको अल्टरनेटिभ सफ्टवेयरहरू यिनीहरूको बारेमा पनि जानकारी लिनुपर्छ सो मैले तपाईँलाई के जानकारी गराएँ भन्दाखेरि एज अ कम्प्युटर अपरेटर बन्नको लागि चाहिँ तपाईँले एउटा सिलेबस छ सिलेबसको आधारमा चाहिँ तपाईँले त्यो कुराहरू पनि जान्नै पऱ्यो र अर्को कुरा चाहिँ तपाईँले रियल लाइफमा काम गर्दाखेरि चाहिँ आवश्यक पर्ने जुनसुकै काम पनि म गर्न सक्छु बेसिक लेभलको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो तपाईँले जानेर कुनै सफ्टवेयर डिजाइन गर्नु पर्दैन कम्प्युटर अपरेटर तर त्यो सफ्टवेयरलाई चाहिँ चलाउनु जान्नु पऱ्यो र त्यसबाट फाइदा लिन जान्नु पऱ्यो त्यसको लागि स्किल थियो तर टेक्निकली भन्दाखेरि चाहिँ तपाईँले अब कम्प्युटर बेस्ड प्रोग्रामहरू कम्प्युटर बेस्ड एकाडेमिकल्ली तपाईँले पढ्नुभएको छ भने चाहिँ प्लस टू कम्प्युटर साइन्समा गर्नुभएको छ भने चाहिँ तपाईँको क्वालिफिकेसन पुग्यो एमएस कम्प्युटर अपरेटरको लागि र कम्प्युटर अपरेटरको लागि चाहिँ तपाईँले अन्यथा तपाईँ जुनसुकै स्ट्रिम लिएर जुनसुकै विषय लिएर पढेको भए पनि तपाईँले 6 महिनाको कोर्स जसमा चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि पढाइ भएको होस् अनि बेसिक फोटोसपको पनि होस् त्यसै गरी एमएस वर्ड एक्सेल पावर पोइन्टहरू त ओभियसली हुने नै भयो र फन्डामेन्टलका कुराहरू कम्प्युटर खोल्ने बन्द गर्ने अब यो रिसाइकलमेन्टका कुराहरू फाइल म्यानेजमेन्टका कुराहरू यो पढेको चाहिँ एउटा 6 महिनाको कोर्स गर्नुभयो भने चाहिँ तपाईँ एलिजिबल हुनुभयो अब कम्प्युटर अपरेटर हुनको लागि ओके अब प्राइभेट सेक्टरमा कम्प्युटर अपरेटर बन्दै हुनुहुन्छ भने तपाईँलाई यी क्राइटेरिया पनि चाहिन सक्छ किन भन्दाखेरि उनीहरूको आफ्नो रुल्सहरू हुनसक्छ तपाईँसँग स्किल छ भने कम्प्युटर अपरेटर एज अ कम्प्युटर अपरेटर तपाईँलाई उहाँहरूले असाइन गर्न सक्नुहुन्छ फर द अब गभर्मेन्ट सिनारियोमा हामी हेरौँ नेपाल सरकारले पनि लोकसेवा आयोग मार्फत त्यसै गरी विभिन्न संस्थान निगमहरू मार्फत कम्प्युटर अपरेटरको लागि जागिर खुलाइरहन्छ नेपाल ओयल निगम नेपाल ओयल कर्पोरेसन त्यसै गरी अब यो चिया कफी विकास बोर्ड धेरै ठाउँमा है नागरिक उड्डयन मात्र धेरै ठाउँमा चाहिँ कम्प्युटर अपरेटर जहाँ चाहिन्छ त्यसको लागि चाहिँ चाहिने भनेको प्लस टू पास हुनु पऱ्यो र 6 महिनाको कम्प्युटर बेसिक ट्रेनिङ दिएको हुनुपऱ्यो त्यहाँ पछि एउटा सिलेबस छ यो सिलेबसलाई चाहिँ हामी लेभल 5 भन्छौँ कि लेभल श्रेणीविहीन भन्ने हुन्छ पछि तह 6, 5, 14 अब यो हुन्छ होइन त्यो पछि हामीले चाहिँ 5 तहको भन्छ यसलाई सहायक स्तर 5 तह भन्छ होइन राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छ यो सरकारी भाषामा जे होस् यो भनेको चाहिँ तपाईँले गाउँतिर खरदार सुब्बा भन्नुहुन्छ नि
Oh, you're super. त्यो थाईमा निकाल्नु भयो भने त्यसमा तपाईले ग्रेडहरु पाउनुहुन्छ अरु मङ्गी भत्ताहरु पाउनुहुन्छ अरु एलाउन्सेसहरु पाउनुहुन्छ त्यो फरक कुराहरु भयो हैन त अब नेपाल सरकार माथहतको कार्यालयहरुमा लोकसेवा आयोग अन्तर्गत तपाईले कसरी कम्प्युटर अफिसर बन्न सक्नुहुन्छ भन्ने विषयमा पनि केही कुरा जोडौं नेपाल सरकारले देश तीन तहको संघीयतामा गइसकेपछि तीन तहको हाम्रो सरकारहरु बनिसकेपछि एउटा फेडरल गभर्नमेन्ट छ संघमा गभर्नमेन्ट छ अर्को प्रोभिन्सियल गभर्नमेन्ट छ प्रदेशमा गभर्नमेन्ट छ अर्को चाहिँ लोकल गभर्नमेन्ट छ स्थानीय सरकार छ ओके अब यहाँ भइसकेपछि स्थानीय सरकारले नि करारमा कर्मचारीहरु नियुक्ति गरेर कम्प्युटर अफिसर माग्न पनि सक्छ त्यो भए भने तपाईले अपडेट लिइराख्नु पर्यो अर्को चाहिँ प्रोभिन्सियल गभर्नमेन्टले पनि प्रोभिन्स पब्लिक सर्भिस कमिसन भनेर प्रदेश लोकसेवा आयोग भनेर गठन गरेको छ त्यसमा चाहिँ हरेक साल यिनीहरूले विज्ञापन खुलाइरहन्छ प्रदेशमा दिनुभयो भने चाहिँ प्रदेशभित्र काम गर्नु पऱ्यो प्रदेशभित्रको कार्यालयमा काम गर्नु पऱ्यो प्रदेशमा दुई थरी हुन्छ प्रदेश अन्तर्गतको कार्यालय अथवा प्रदेश भित्र पनि कुनै स्थानीय तहको लागि हो कि अथवा सङ्घ भन्ने हुन्छ सङ्घमा चाहिँ फेडरल गभर्नमेन्टले खुलाउँछ जसमा चाहिँ सङ्घ अन्तर्गतका कार्यालयहरू विभिन्न मन्त्रालयहरूमा चाहिँ हामीले जागिर खान पायौँ कम्प्युटर अफिसरको रूपमा यसको लागि यसरी खुलाइरहेको हुनुहुन्छ सो अब तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने लोकल खालको जब पोर्टल साइटहरू त तपाईँले हेर्नु पऱ्यो पत्र पत्रिकाहरू त्यसै गरी तपाईँले लोकसेवा आयोगका वेबसाइटहरू तिनीहरूको चाहिँ वार्षिक क्यालेन्डर हुन्छ क्या कहिले कुनको विज्ञापन खोल्ने कहिले कुनको विज्ञापन खोल्ने त्यो कुरा पनि तपाईँले हेरेर अनि त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्न सक्नुहुन्छ अब लोकसेवा आयोगले खोल्ने इच्छामा चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्ने पनि कुरा रहन्छ तपाईँले चाहिँ ओभरअल अहिलेको सिनारियोमा सिलेबसहरू चाहिँ अलमोस्ट एउटै पनि हुँदैछ र केही कुराहरू चाहिँ परिवर्तन हुँदैछन् किन भन्दाखेरि पहिला के थियो भन्दाखेरि कम्प्युटर अपरेटरको इक्जाम भनिसकेपछि एउटा निश्चित प्लेटफर्म थियो होइन 50 अब्जेक्टिभ एमसिक्यूहरू आइसकेपछि टिक लाउने क्वेसन आउने 50 सकियो तर अहिले त्यस्तो भएन अहिले चाहिँ सब्जेक्टिभ अब एन्सर दिने खालको क्वेसनहरू पनि इन्ट्रोड्युस गर्न थालेका छन् है अनि अहिले कोर्सहरू पनि अहिले अपडेटेड हुँदैछ क्या पहिला पनि अब यो माउस के भन्छ सिपियु के भन्छ सिपियुभित्र डल्लो हुन्छ त्यो सिपियुभित्र मदरबोर्ड हुन्छ अब यो पुराना जेनेरेसनका कुराहरू गर्थ्यो होइन ती कुराहरूलाई अहिले थोरै अपडेटेड भएर सोसियल मिडिया कम्युनिकेसनका कुराहरू क्लाउड कम्प्युटिङका कुराहरू पनि थपेर सिलेबसहरू अपडेट गरिरहेको छन् त्यो चाहिँ तपाईँले सजिलै वेबसाइटहरूमा भेट्न सक्नुहुन्छ तपाईँले इन्ट्रेस्ट हुनु पऱ्यो त्यस्ता भिडियो रिसोर्सेसहरू जति पनि पाइन्छन् मैले पनि अपलोड गरेको छु यो च्यानलमा तपाईँले ती कुराहरू हेर्न सक्नुहुन्छ कम्प्युटर अपरेटर यस्तो खालको जब हो जसमा चाहिँ कम्प्युटरमा इन्ट्रेस्ट राख्ने मान्छेलाई सजिलो छ किन भन्दाखेरि तपाईँले कम्प्युटर लिएर ब्याचलर्स गर्न सक्नु भएको छैन कम्प्युटरमा इन्जिनियरिङ गर्न सक्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँको लागि एज अ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ कम्प्युटर अपरेटरलाई 6 ट्रेनिङ भएपछि दिन सक्नुहुन्छ होइन पहिला त कम्पिटिसन कम हुन्थ्यो अहिले अलि बढेको छ जे होस् वाटेभर तपाईँले चाहिँ कम्प्युटर अपरेटरको तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सक्नुहुन्छ मलाई आशा छ यो भिडियोबाट तपाईँलाई केही सिक्न मिल्यो भनेर अब अर्को भिडियोमा चाहिँ तपाईँले एमएस अपरेटरको बारेमा जानकारी लिनुहुन्छ त्यसै गरी तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्नु होला तपाईँले टपिक सजेस्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा तपाईँलाई बुझ्न मन लागेको कुराहरू लेखेर यो भिडियोमा यति नै च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ नमस्ते